तर जनतामा जाने पनि त संविधानले बाटो तय गरेको छ, कानुनले बाटो तय गरेको छ। तर जनतामा जाने भनेर आफ्नो स्वेच्छाचारी तरिकाले संविधानले नदिएको ढोका, संवैधानिक ढोका प्रयोग नगरेर संविधानको के भित्ता फोरेर के भने निर्वाचन जान भन्ने मिल्छ? अहिले त प्रधानमन्त्री ओलीले के गर्नुभयो त भन्दाखेरि संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन, तर उहाँले संविधानको के भने भित्ता फोरेर संसद विघटन गरेको छ। यसले त के गर्छ भने जनतामा जाने नाममा संविधानलाई निष्क्रिय हुने गरेर, संविधानलाई के भनेदेखि धज्जी उडाउने गरेर संविधानलाई के कुल्चेर यस्ता कामहरू भयो भने त भोलि गएर के हुन्छ? अराजकता सिर्जना हुन्छ। वरिष्ठ राजनीतिक विश्लेषक वर्णबहादुर कार्की सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद। अब राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गरेको सङ्केत त देखिहाल्नुभयो होइन, भइसक्यो। यसले सङ्केत चाहिँ के देखाउँछ? अहिले यो संसद विघटन गरिसकेपछि अहिलेको नै राष्ट्रिय सभाको सदन पनि अन्त्य गर्ने प्रधानमन्त्री ओलीको कार्यले के खतरनाक सङ्केतहरू गरेको छ। यो लोकतान्त्रिक व्यवस्थामा, संसदीय व्यवस्थामा जनताको प्रतिनिधि संस्था भनेको प्रतिनिधि सभा तर के राष्ट्रिय सभा, जुन के भने सभाहरूबाट, प्रतिनिधि सभाहरूबाट जनताका आवाजहरू त्यहाँ के मुखरित हुने गर्छन्। अब प्रधानमन्त्री ओलीले पहिला प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेपछि के हो त भनेदेखि जनताको जुन आवाज के भनेदेखि प्रतिनिधित्व हुने अथवा जनताका मागहरू के भनेदेखि प्रतिनिधित्व गर्ने सरकार समक्ष जुन पुर्याउने त्यो निकायहरू के भए, त्यो प्रतिनिधि सभा समाप्त गर्ने भयो। र त्यसले एउटा के सङ्केत गरेको थियो भने प्रधानमन्त्री ओली अब जनताका प्रतिनिधिमूलक संस्थाहरूलाई समाप्त गरेर निरङ्कुश र स्वेच्छाचारी व्यवस्था अथवा स्वेच्छाचारी बाटोतर्फ अगाडि केदेखि बढ्न खोजेको भन्ने किसिमको कुरा देखिन्थ्यो। र त्यसपछि संसद विघटन गरिसकेपछि प्रधानमन्त्री ओलीको जुन अभिव्यक्तिहरू छ, अभिव्यक्ति पनि त्यस्तै स्वेच्छाचारी प्रवृत्तिको निरङ्कुश किसिमको अभिव्यक्तिहरू देखिन्थ्यो। अब बाँकी रहेको थियो के भने राष्ट्रिय सभा। राष्ट्रिय सभा के हो त्यही यस्तो के स्थायी प्रकृतिको जनप्रतिनिधिमूलक सभा हो, जहाँ प्रतिनिधि सभा के भने विघटन हुँदाखेरि पनि राष्ट्रिय सभा के हुन्छ? रहिरहेको हुन्छ। किनभने जनताको प्रतिनिधिमूलक संस्था चाहिँ एउटा कुनै न कुनै रहनुपर्छ, त्यो राष्ट्रिय सभा रहनुपर्छ भनेर त्यसरी संवैधानिकमा व्यवस्था गरेको। तर यो भर्खरै के भनेदेखि राष्ट्रिय सभा बोलाएको छ, यसमा अहिले के भने छलफलहरू के भनेदेखि भइरहेको स्थिति थियो। भएकोमा अहिले के भने प्रधानमन्त्री ओलीको सिफारिसमा फेरि राष्ट्रपतिले राष्ट्रिय सभा पनि के भने अन्त्य गरेको, घोषणा गरेको, अन्त्य गरेको भन्ने कुरा अहिले सुन्नेमा आएको छ। यसले चाहिँ के सङ्केत गर्छ भने प्रधानमन्त्री ओली यो संविधान, यो व्यवस्थालाई नै के भनेदेखि समाप्त गरेर निरङ्कुश र स्वेच्छाचारी शासन गर्न उद्यत भएको भन्ने कुरा यसले सङ्केत गरेको छ। अब जस्तो सर्वोच्चमा होइन विचाराधीन छ अब संसद विघटनको कुराहरू होइन। अब यो पुस 29 गते जो फैसला सुनाउनेवाला छ सर्वोच्चले होइन, त्यो कुराहरूलाई जोडेर पूर्व न्यायाधीशहरूले पनि केही कुराहरू राखे। त्यो कुराहरूलाई प्रधानमन्त्रीले चाहिँ एकदमै खरो रूपमा होइन त्यो जो प्रतिक्रिया दिनुभएको छ नि, यी कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? अब 4 जना पूर्व प्रधान न्यायाधीशहरूले अहिले प्रधानमन्त्री ओलीले संसद विघटन गरेको जुन किसिम निर्णय छ त्यो चाहिँ के भने असंवैधानिक हो भनेर वक्तव्य दिएको अवस्था छ, अथवा उनीहरूले आफ्नो के अडानलाई सार्वजनिक गरेको के अवस्थामा छ। फरकमा अब यसको विरुद्धमा चाहिँ प्रधानमन्त्री ओलीले चर्को निम्न स्तरको के गाली गलोजमा उत्रेको स्थिति छ। गाली गलोज पनि के यिनीहरूले के भनेदेखि न्यायपालिकालाई धम्क्याए, न्यायपालिकामा अनुचित प्रभाव बसाउन खोजे जस्ता किसिमका गम्भीर आरोपहरू प्रधानमन्त्री ओलीले लगाएको छ। र यही सन्दर्भमा एउटा के प्रश्न पनि उठेको छ भने
अदालतमा जुन विचाराधीन भएको जो मुद्दा छ त्यो मुद्दाको विषयमा के भनेदेखि बोल्नु हुँदैन। यो बोलेर के अरे प्रधान न्यायाधीशहरूले गल्ती काम गरे, अदालतको के अरे विरुद्धमा यिनीहरू खडा भए भन्ने किसिमको तर्क पनि विशेष त प्रधानमन्त्री ओली पक्षीय व्यक्तिहरूले अभिव्यक्त गरिरहेको छ। अब यो के हो त, यस्तो किसिमको अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन? अब यी पूर्व प्रधान न्यायाधीशहरू भनेका अहिले किन उनीहरू पदमा छैन, उनीहरू के गर्ने पदबाट अवकाश जीवन बिताइरहेका छन्। आज उनीहरूको अवकाश जीवनको उनीहरूको के भनेदेखि हैसियत के हो त भन्दाखेरि उनीहरू देशको एउटा पूर्व प्रधान न्यायाधीश र देशको के हुन्, उनीहरू के भनेदेखि नागरिक हुन्। एउटा नागरिकले आफ्नो मनमा लागेको कुरा विचार अभिव्यक्ति गर्न सक्छ र त्यो संविधानले नै के नै ग्यारेन्टी गरेको कुरा हो। त्यसकारण प्रधान न्यायाधीशहरूले के भने आफ्नो विचार जुन राखे त्यो राखेकोमा के भने त्यो एकदम गलत भयो, अदालतको के भनेदेखि निर्णयमा प्रतिकूल असर पार्ने के कोसिस भयो भन्ने कुरा छ, त्यो के त्यति तर्कसङ्गत के भने देखिँदैन। किनभने पूर्व प्रधान न्यायाधीशहरू भनेका तिनीहरू संविधानविद हुन्, कानुनविद हुन् र आम जनता अहिले अन्यल र अनिश्चितमा भएको बेलामा अथवा प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने जुन निर्णय गरेको छ त्यो ठिक कि बेठिक, संवैधानिक कि असंवैधानिक भन्ने प्रश्न उठिरहेको बेलामा कानुनविदको हैसियतले, पूर्व प्रधान न्यायाधीशको हैसियतले उनीहरूले देखेको कुरा बोल्नु के हो भने एउटा जनतालाई एउटा के अरे बाटो देखाउने किसिमको कुरा हो। अब यसरी प्रधान न्यायाधीशहरूले बोलेको कुराले सर्वोच्च अदालतको निर्णयमा प्रतिकूल असर पर्छ कि पर्दैन भन्ने जहाँसम्म कुरा हो, त्यो कुरा त के भने कुनै पनि नागरिकले, पूर्व प्रधान न्यायाधीशदेखि लिएर कुनै पनि नागरिकले संविधान कानुनको कुनै विषयवस्तुमा आफ्नो धारणा मान्छेले राख्न सक्छ। तर के भने आखिर के भने यो संविधानको व्याख्याको आधिकारिक चाहिँ के भने कसको निर्णय हुन्छ, सर्वोच्च अदालतका बहालवाला न्यायाधीशहरूको हुन्छ। त्यसकारण के भने उनीहरूले बोलेको कुराले अदालतमा के प्रभाव पर्छ, पर्ने त अवस्था हुँदैन। उनीहरूले आफ्नो विचार दिएका छन्, उनीहरूले दिएको विचारको के भनेदेखि विपरीतमा भोलि गएर सर्वोच्च अदालतले आफ्नो निर्णय पनि गर्छ। तर निर्णय गर्दाखेरि के गर्नु पर्यो भने तर्कसङ्गत निर्णय गर्नु पर्यो। भएको हुनाले यो अदालतको के भनेदेखिलाई धम्क्याउने काम गरे, जो मान्छे रिटायर भएको छ, जोसँग केही शक्ति छैन, उसले के भनेदेखि प्रतिकूल असर पार्नको लागि गर्यो भन्ने कुरा के भनेदेखि त्यो त के नै मिल्दो कुरो पनि होइन। अब फेरि अरू के हुन्छ भने जस्तो के भने कति बेला चाहिँ अदालतलाई प्रभावित पार्ने किसिमको कुरा हुन्छ भने सर्वोच्चले जेसुकै निर्णय गरोस् त्यो निर्णय के मान्नु हुँदैन भन्ने भयो भने त्यति बेला नै आउँछ। अहिले त उनीहरूले आफ्नो विचार मात्रै दिएको हुनाले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशले जुन कुराहरू राखेछ त्यो एउटा विचार र अभिव्यक्ति स्वतन्त्र अन्तर्गतको कुरा हो। त्यसलाई के हो भने जुन प्रधानमन्त्रीहरूले जसरी लकार्नु भएको छ त्यो अनुचित कुरा हो। के जस्तो प्रधानमन्त्रीले सार्वजनिक रूपमा जो कुरा उठाउनु भयो नि, यो एउटा व्यक्ति अथवा सामान्य नागरिकले जो प्रतिक्रिया दिएको हो त्यो रूपमा नभएर होइन केहीबाट गाइडेड भएको, अब उहाँले त भन्दै हुनुहुन्छ होइन हन्डीबाट बाँचेकोहरू भन्ने जो शब्दहरू युज गरेर राख्नु भएको छ, त्यतातिर पनि सङ्केत गरेको हो कि होइन? उहाँले चाहिँ मलाई के लाग्छ भने हन्डीबाट भनेको चाहिँ बाँचेकाहरू अथवा त्यस अन्तर भनेको के हो भने अब पूर्व प्रधान न्यायाधीशहरूले त राज्य कोषबाट के पेन्सन पाउँछन्, पाएको हुनाले त्यो अर्थमा उहाँले के भनेदेखि हन्डीको कुरा के नै त्यहाँ के उठाएको के भनेदेखि होला। अब प्रधानमन्त्री ओली चाहिँ एकातर्फ आफूले जे पनि बोल्ने, जे बोल्दाखेरि पनि त्यो मान्य हुने, अरूले चाहिँ आफ्नो मनमा लागेको कुरा अभिव्यक्ति गर्दाखेरि चाहिँ त्यसलाई के त्यहाँदेखि लकार्नु पर्ने, निन्दा गर्नुपर्ने यो प्रवृत्ति त प्रधानमन्त्री ओलीको त लोकतान्त्रिक व्यवहार त के भएन। अब अहिले त प्रधानमन्त्री ओलीले जुन संसद विघटन गरेको छ त्यो संसद विघटन गरेको छ कि छैन, ठिक हो कि होइन भन्ने कुरो त के भनेदेखि अहिले अदालतमा विचार दिन्छ नि त। प्रधान ओलीले के भनिराख्नु सुन्नुभएकै छ कि यो संसद के भनेदेखि मैले संसद विघटन गरेको ठिक छ, संसद पुनर्स्थापना हुँदैन भनेर उहाँ के भनेदेखि पो फैसला गरिराख्नु भएको छ, गर्नुभएको छैन फैसला। त्यस्तै गरेर उहाँले के पनि भन्नुभएको छ भने अब सर्वोच्च अदालतको के भनेदेखि जुन बन्ने जो इजलास हो त्यो इजलास के गठन गर्दाखेरि अहिले सर्वोच्च अदालतका न्यायाधीशहरूले आम के भनेदेखि लिगल कम्युनिटीबाट के उठिरहेको छ भने अब यो 5 जना न्यायाधीशले हेरेर हुँदैन, यहाँ चाहिँ के भनेदेखि
वृहत पूर्ण इजलासबाट हेर्नुपर्छ, कम्तीमा पनि 11 जना न्यायाधीशले हेर्नुपर्छ भन्ने कुरा उठिरहेछ। प्रधानमन्त्रीले के भनिदिनु भयो, अब फेरि उहाँले पनि त्यो विषय नै बोल्नुभयो। यो के भने संवैधानिक इजलासदेखि बाहेक अरूले हेर्न सक्दैन, 5 जनादेखि बाहेक अरूले के भनेदेखि हेर्न मिल्दैन भनेर नि त भन्नुभयो नि। यसको मतलब के? सर्वोच्च उहाँको दाबी यो त्यो दाबी हो, सर्वोच्च अदालतले उहाँको निर्देशनअनुसार फैसला गर्ने हो। सर्वोच्च अदालतले के भनेदेखि प्रधान न्यायाधीशले कस्तो के भनेदेखि इजलास गठन गर्ने, वृहत पूर्ण इजलास गठन गर्ने कि संवैधानिक इजलास मात्रै हेर्ने भन्ने कुरा त प्रधान न्यायाधीशको कुरा हो नि। उहाँले त के भनेदेखि त्यो हुँदै होइन कि प्रधान न्यायाधीश भनेको प्रधानमन्त्री ओलीको निर्देशनमा चल्ने हो। त्यस कारण यहाँ त के हो भने अहिले अदालतको विचाराधीन रहेको जुन विषयमा त प्रधानमन्त्री ओलीले बरु के अनुचित के भनेदेखि दबाब सिर्जना गर्ने कोसिस गरिराख्नु भएको छ। त्यो भएको हुनाले यो चाहिँ के भने प्रधान न्यायाधीशले के भनेदेखि जुन बोलेको जुन कुरा छ, त्यो बोलेको कुरालाई के भनेदेखि धेरै ठुलो तिललाई पहाड बनाएर उहाँले जो अभिव्यक्ति गर्नुहुन्छ त्यो चाहिँ के भनेदेखि उपयुक्त कुरा गर्ने होइन। अब जस्तो उहाँले बोलेको आज होइन राष्ट्रिय सभामा जो बोल्नुभयो नि, अब कसैले चाहेर पनि मलाई हटाउन सकेन नि, यही स्थिरता हो भन्नुभएको छ नि, यो कुरालाई चाहिँ कस्तो रूपमा बुझ्नुहुन्छ? अब त्यसको हुङ्कारलाई चाहिँ कसरी बुझ्नुपर्छ भने उहाँले प्रतिनिधि सभा विघटन गराइहाल्नुभयो। अब राष्ट्रिय सभालाई आज के भने स्थगित के भनेदेखि गराइहाल्नुभयो अथवा राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभयो भनेको मतलब के भने उहाँलाई नियन्त्रण गर्ने कुनै संस्था के भने नभएपछि म नै के भनेदेखि सबै चिज हुँ, म नै के भनेदेखि अब सरकारको नेतृत्व गर्छु, भोलि जे गर्छु मै रहेको छु, मै नै स्थायित्व हो। नभए लोकतन्त्रमा कुनै पनि व्यक्ति के भनेदेखि राजनीतिक व्यक्ति पदमा के भने स्थायित्व हुँदैन। जनताले निर्वाचनबाट के भने पठाएपछि बहुमत ल्याएको हुन्छ भने भोलि गएर के भने त्यो बहुमत गुमायो भने ऊ पदबाट हट्नुपर्छ, अविश्वासको प्रस्तावबाट के अरे हट्नुपर्ने पर्ने अवस्था आउँछ। त्यो हुनाले के भने म नै स्थायी हो भनेकोबाट पनि के सङ्केत गर्नु, प्रतिनिधि सभा विघटन गर्नु, राष्ट्रिय सभामा छलफलै गर्न नदिएर राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नु, म नै के हो त भने म स्थायी हुँ भनेर भनेको मतलब त्यसले पनि उहाँ के भनेदेखि नेपालको राष्ट्रिय राजनीतिमा आफूलाई एउटा निरङ्कुश शासकको रूपमा स्थापित गर्ने महत्त्वाकांक्षा बोकेर हिँड्नुभएको छ भन्ने कुरा सङ्केत गर्छ। अब जस्तो निरङ्कुश जो नेतृत्व हुन्छ नि, राज्य नै मै हुँ भन्ने जस्तो एउटा सङ्केत दिन्छन् होइन, तिनीहरूले त्यस्तो कुराहरू बोल्छन्। यो प्रधानमन्त्रीका हरेक अभिव्यक्तिहरूले अब सर्वोच्च अदालतलाई त प्रेसरमा राखेकै छ होइन, तर पनि यो जो 29 गते जो फैसला हुँदैछ संसद विघटनको विषयमा, यो फैसला चाहिँ कस्तो हुने सम्भावना तपाईँलाई लाग्छ? होइन, 29 नै गते फैसला हुँदैन। 29 गते के भने बहस के भने सुरुवात हुन्छ। अहिलेसम्म बहस के भने सुरुवातै के भने भइसकेको स्थिति छैन। पहिलो कुरो त अब यो मुद्दाको टुङ्गो लाग्नको लागि कम्तीमा पनि 15-20 दिन 1 महिना के नै लाग्छ, किन दुई पक्षको वकिलहरूको त्यो बहस सुन्नुपर्छ, त्यसपछि निर्णय के भनेदेखि गर्नुपर्ने हुन्छ। अब 29 गतेको लागि त अर्को के थियो भने 29 गतेको लागि चाहिँ अब बहस हुने के स्थिति छ भने कि अहिले योभन्दा अगाडि संवैधानिक इजलास 5 जना न्यायाधीशहरूको इजलास गठन भयो। अब अर्को एउटा त्यहाँ निवेदन के परेको छ भनेदेखि यो मुद्दा चाहिँ 5 जना संवैधानिक इजलासबाट मात्रै हेरेर हुँदैन, यो चाहिँ गम्भीर प्रकृतिको संविधानको व्याख्याको एउटा कुनै प्रश्न भएको, नेपालको राजनीतिलाई पनि दूरगामी प्रभाव पर्ने किसिमको यो के मुद्दा भएको हुनाले यसमा चाहिँ वृहत पूर्ण इजलासबाट अथवा माग अनुसार कम्तीमा पनि 11 जनाको न्यायाधीशबाट हेर्नुपर्छ भन्ने के माग रहेको छ। र 29 गते सम्भवतः त्यही विषयमा के भने बहस हुनेछ र त्यस दिनको निर्णय चाहिँ के हुनेछ भने यही 5 जनाको संवैधानिक इजलासले हेर्ने हो कि अथवा त्यो विषयलाई वृहत पूर्ण इजलासमा 11 जनाको न्यायाधीशमा के भने त्यो छलफल गराउने हो भन्ने कुरा चाहिँ 29 गते टुङ्गो के नै लाग्छ। अब जस्तो काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको होइन चुनाव मोह त तपाईँले हेरिराख्नु भएकै होला, त्यो कुरालाई चाहिँ कसरी बुझ्नुहुन्छ? अब हेर्नुहोस्, यो जुन एमसिसी जुन प्रकरण थियो नि, एमसिसी प्रकरणबाटै एउटा के देखिन्थ्यो भने शेरबहादुर देउपा र प्रधानमन्त्री ओली भनेका एउटै सिक्काका दुईटा पाटा हुन् र एमसिसी पास गर्न के भनेदेखि असफल हुँदा नेकपा विभाजन गरेर शेरबहादुर देउपा र के भने
प्रधानमन्त्री ओलीको एउटा संयुक्त सरकार बन्ने पनि त्यति बेला के कुरा चलेकै हो र त्यसपछिका घटनाक्रमबाट पनि के देखिन्छ भने प्रधानमन्त्री ओली र के भने शेरबहादुर एउटै गेम प्लानमा एउटै मोर्चामा भएको के सङ्केत मिल्दै गरेको थियो। अब प्रधानमन्त्री ओलीले यो संसद जुन विघटन गरिसकेपछि नेपाली काङ्ग्रेसभित्रैबाट एउटा चर्को आवाज के आयो भने प्रधानमन्त्री ओलीले के भने संसद जुन विघटन गरेको असंवैधानिक छ, यहाँ चुनाव हुने नहुने भन्ने कुरा होइन। प्रधानमन्त्री ओलीले जसरी के भनेदेखि संविधानलाई धज्जी उडाउने त्यसलाई कुल्चिने जो काम भएको छ, पहिला त संविधानलाई एउटा ट्र्याकमा ल्याउनको लागि पनि प्रधानमन्त्री ओलीले असंवैधानिक रूपमा विघटन गरेको संसद के अरे पुनर्स्थापना हुनुपर्छ भन्ने काङ्ग्रेसको एउटा के अरे भनाइरह्यो। शेरबहादुर देउपाको कुरा त्यति बेला के रह्यो भने कि होइन अब चुनाव हो, चुनावमा के भने भविष्य चुनावमा के भने डराउनु हुँदैन, यहाँ संवैधानिक असंवैधानिकको विवादमा हामी के भने फस्नु हुँदैन, बरु के भने अहिले कम्युनिस्टहरू विभाजन भएको नेकपा विभाजन भएको बेलामा त्यसको लाभ हामीलाई पर्छ, लाभ हामीलाई हुन्छ भनेर उहाँको के तर्क। तर के नेपाली काङ्ग्रेसको के भनेबाट के निर्णय भयो त बहुमतबाट भने आन्दोलन जाने, यो प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको विरुद्धमा आन्दोलन के गर्नुपर्छ, नभए के भने संविधान यो के भने किल्चिने प्रवृत्ति बढ्दै गयो भने त लोकतन्त्र धरापमा पर्छ। चुनावमा हुँदाखेरि कसले हार्ला जित्ला, चुनावले कसलाई लाभ गर्ला कसलाई हानि गर्छ त्यो के गौण कुरा हो भन्ने भइसकेपछि प्रधानमन्त्री के नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउले नचाहँदा नचाहिए पनि के हो नेपाली काङ्ग्रेस सङ्घर्षमा जाने, ओलीले गरेको संसद विघटनको के भनेदेखि विरुद्धमा सङ्घर्षमा जाने भयो। त्यही सङ्घर्षको के कार्यक्रम अहिले भइरहेको थियो। हिजो मात्रै उहाँ केदेखि भएको जुन नेपाली काङ्ग्रेसले गरेको जो कार्यक्रम छ त्यहाँ बोल्दाखेरि शेरबहादुर देउपाले चुनावमा जाने सङ्घर्षलाई गौण, चुनावमा जाने कारणले के भनेदेखि प्रमुखता दिएर बोलेको थियो। त्यति बेला नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले होटिङ गरेको भन्ने कुरा त अहिले के भने मिडियामा छ्यापछ्याप्ती आएको स्थिति छ। यसले पनि के सङ्केत गर्छ भने यो संसद विघटन गर्ने लगायतको यो के भनेदेखि काममा शेरबहादुर देउपा पनि त्यसको मतिया र त्यसको के भनेदेखि ओलीसँगै रहेको भएको यो के भनेदेखि शेरबहादुर देउपाको जुन अहिलेको जुन अभिव्यक्ति र व्यवहारले के देखाउँछ। अब जस्तो प्रधानमन्त्रीले होइन बारम्बार भनिराख्नु भएको छ जनताको बिचमा जाने होइन ताजा जनादेश लिएर आउने सरकार चलाउने कुरा कसरी असंवैधानिक हुन्छ भनेर भन्नुभएको छ नि, अब यो कुरामा कति सत्यता देख्नुहुन्छ? होइन, अब के हुन्छ भने जनतामा जाने निर्वाचनमा जाने भनेको जनताको मत के नै लिने कुरो, तर जनतामा जाने पनि त संविधानले बाटो तय गरेको छ, कानुनले बाटो तय गरेको छ। तर जनतामा जाने भनेर आफ्नो स्वेच्छाचारी तरिकाले संविधानले नदिएको ढोका, संवैधानिक ढोका प्रयोग नगरेर संविधानको के भित्ता फोरेर के भने निर्वाचन जान भन्ने मिल्छ? अहिले त प्रधानमन्त्री ओलीले के गर्नुभयो त भन्दाखेरि संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन, तर उहाँले संविधानको के भने भित्ता फोरेर संसद विघटन गरेको छ। यसले त के गर्छ भने जनतामा जाने नाममा संविधानलाई निष्क्रिय हुने गरेर, संविधानलाई के भनेदेखि धज्जी उडाउने गरेर संविधानलाई के कुल्चेर यस्ता कामहरू भयो भने त भोलि गएर के हुन्छ, अराजकता सिर्जना हुन्छ, संवैधानिक के भने व्यवस्था त के भने धाराशायी हुन पुग्छ। त्यो भएको हुनाले के भने यो जनतामा जाने भन्ने कुरोको के भनेदेखि जुन आवरणमा जुन संविधानलाईको व्यवस्थाहरू जुन भत्काउने काम प्रधानमन्त्री ओलीबाट जुन भएको छ त्यो कुनै अर्थमा पनि त्यसलाई के भने तर्कसङ्गत भन्न सकिँदैन। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि बहनबहादुर काई सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।